वर्षायाम भरि मेहनत र लगानी गरी लगाएको धान बालीमा विभिन्न रोग र किराको प्रकोप देखिएको छ। फड्के किराको प्रकोपका कारण धानका बिरुवा सुक्ने र जल्न थालेको छ। खास गरी धान बालीको मुख्य शत्रु जीवका रूपमा रहेको फड्के किराको प्रकोप बढेको छ। किराले धानको पात र डाँठको रस चुसेर खाई धान बालीलाई नोक्सानी पुर्याउने गरेको छ। बाली पाक्ने र धान भित्र्याउने बेला रोगले बालीमा नोक्सानी गर्न थालेको छ। समयमै मल नपाएका कृषक यति बेला रोग र किराको प्रकोपको समस्या झेल्न बाध्य छन्। धान समस्या भइरहेछ, कहीँबाट अब दवाईले पनि किनबाट के काम दिएन। अब हाम्रो त भोग भोग मद लाग्यो। अब हजुरसित सरकारसित बिन्ती छ, मेरी धानको समस्या छ। यस्तो धान खेती अब मान्छे त कोरोनाले मर्यो भन्ने त सुन्थ्यो, अब धान पनि यस्तो भएर फेरि हामीले के खाएर बाँच्ने हो सर? केही दबाई पाइन्छ कि भन्ने कृषिसम्म आग्रह छ। कृषकले सम्बन्धित निकायमा बालीमा लागेको रोग र किराका बारेमा जानकारी गराएका छन्। रोग र किराको विषयमा कृषि ज्ञान केन्द्र महेन्द्र नगर र धान जोनको कार्यालयमा जानकारी गराएका हुन्। तर सिफारिस गरेको औषधि प्रयोग गर्दा पनि रोग नियन्त्रणमा आएको छैन। तलबाट जडाबाट पसेको छ यो किरा, यो किरा थाहै छैन, साना किरा छ नि, यो उडेछ मात्र देखिन्छ, साना किरा छ नि, यो साना किराले पुरा जडा खाएर पुरा धानको पाला समेत खाइदिन लाछ हजुर। परेको बेलामा नर्स कहिले हेर्छन् त? हाम्रो मेयर उपमेयरहरूले सदस्य अध्यक्षहरूले होइन सम्बन्धित व्यक्तिहरूले त ध्यान दिनु पऱ्यो नि यो कुरालाई चाहिँ। यस्तो छ अहिले, यस्तो भइरहेछ भनेर हेर्ने हो कि गाडी लिएर हामीलाई लिन आउनु भने कहाँ तिनीलाई लिन जाने हामीहरू चाहिँ? त्यो न त दबाई राम्रो दिया छ, तिनीहरूले राम्रो दबाई नाम लेखिदियो त एकचोटि अब हामीहरूको पैसा मात्र खर्च हुँला छ। धान सानै धान पनि बोटा पनि खतम, पैसा पनि खतम, अब केही चिज कायबाट पनि केही ऊ भइया छैन। कञ्चनपुरको भीमदत्त नगरपालिका, बेदकोट नगरपालिका, महाकाली नगरपालिका, कृष्णपुर नगरपालिका र बेलडाँडी गाउँपालिकाका अधिकांश कृषकले लगाएको धान खेतीमा खैरो, फड्के किरा, गवारो, ब्लास्ट लगायतका रोग र किराको प्रकोप बढेको छ। फड्के किराको समस्या भएका किसानलाई एज दिरग्दिन, हेक्जाकोनाकोल र इमिडाक्लोप्रिड विषादीलाई धानको फेदमा पर्ने गरी छर्के पनि रोगको प्रकोप रोकिएको छैन। रोग र किराका कारण धान पाक्ने बेलामा पातहरू पहेँलो हुँदै गएको छ। धानको बाला नलागि सुक्न थालेको छ। धान बाली अनुगमनका क्रममा चारवटै पालिकाका कृषकको धान बालीमा फड्के किरा, गवारो र ब्लास्ट लगायतका रोग र किराको प्रकोप भएको पाइएकोले रोकथामको प्रयास गरिरहेको सरकारी अधिकारीको जवाब छ। सबैको प्रयास चाहिँ आवश्यक छ। किसानहरूले अत्यन्त अनुरोध गर्न चाहन्छु म विनम्रताका साथ, किसानहरूले आफ्नो खेतको अनुगमन प्रत्येक दोस्रो तेस्रो दिन गरेर त्यहाँ चाहिँ भुसुना जस्तो उड्ने किरा छ भने यसले सुकाइदिन्छ भन्ने जानकारी लिनु पऱ्यो र त्यसपछि हामीसँग सम्पर्क गरेर विषादी सिफारिस गरेको विषादी प्रयोग गर्ने र हामीसँग पनि केही विषादी उपलब्ध छ भने हामी दिने उसमा छौँ। कृषकले मेहनत र लगानी गरेको धान बालीमा रोगको प्रकोप बढेपछि यस वर्षको धान उत्पादन घट्ने देखिन्छ। समस्याको विषयमा सरकारी अड्डामै पुगे पनि कृषकहरूले सरकारी राहत पाउन सकेका छैनन्। सरकारी अड्डाहरूले हलुका जवाफ दिएर टार्दै आएका छन्। धानमा लागेको प्रकोपको बेलैमा नियन्त्रण नभएमा हिउँदमै खाद्य सङ्कट आउने सम्भावना उत्तिकै छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरो।